नमस्कार दर्शकवृन्द, ग्रामीण शिक्षा र विकासको सङ्गम रेड टेलिभिजनको नियमित प्रसारण रेड बहस कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरू सामु उपस्थित भइसकेको छु। रेड बहस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो मुलुकसँग एउटा लामो इतिहास रहेको छ। हुन त प्राय सबै मुलुकमा त्यस्तै हुन्छ, तर अहिले हामी आफ्नो मुलुकको चर्चा गरिरहेछौँ। 2007 सालको जनआन्दोलन होस्, 2017 सालको होस्, 2036 सालको होस्, 2046 हुँदाहुँदै 2063 पछि हामीले सङ्घीय गणतान्त्रिक मुलुकमा अहिले समय व्यतीत गरिरहेका छौँ। यसै क्रममा विभिन्न आन्दोलनको आरोह अवरोहलाई, त्यसको यात्रालाई आफैले एउटा साक्षीको रूपमा बसेर निरन्तरता दिइरहनु भएका एकजना राष्ट्रिय व्यक्तित्वलाई आज हामीले अतिथिको रूपमा तपाईँहरू सामु निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ सीपी गजुरेल सर, नेपाल कम्युनिस्ट पार्टी थाई कमिटीको सदस्य, क्रान्तिकारी माओवादी र देशभक्त गणतान्त्रिक मोर्चाको पनि उहाँ आबद्ध हुनुहुन्छ। र मैले केही भन्न बिराए भने हाम्रा सरपछि त्यसमा करेक्सन गर्नुहुन्छ। दर्शकवृन्द, उहाँले आफ्नो विद्यार्थी कालको कलिलो उमेरदेखि नै एउटा सबल राष्ट्र बनाउनको लागि पवित्र भावना लिएर आफ्नो 18 वर्षको उमेरमा त्रिचन्द्र क्याम्पसमा पढ्दै गरेको बेला उहाँ यो वामपन्थी आन्दोलनतिर आकर्षित भएर यहाँसम्म कि आफ्नो जीवनमा एउटा लामो समयसम्म भूमिगतको रूपमा स्थापित भएर जेल समेत भोगेका, द्वन्द्वकालमा पनि एउटा विदेश विभागका छुट्टै आफ्नै किसिमका अहमियत भूमिका खेल्ने उहाँको जुन एउटा अलिकति पृथक बानी रहेको छ, यो आज हाम्रो बिचबाट नै इन्ट्रेस्टेड हुनेछ जस्तो मलाई आशा छ। वास्तवमा हामी प्राय यो चर्चा गर्ने गर्छौँ कि जतिसम्म हुनुपर्ने मुलुक भएन, यो त हामी आजभोलि आसीन स्थानीय निर्वाचनमा कता न कता एउटा गलत परिपाटी हेरिरहेछौँ, भोगिरहेछौँ। यी सब कुराहरूलाई केन्द्रबिन्दु बनाएर आउँ दर्शकवृन्द, अतिथिज्यूलाई स्वागत गरौँ र अगाडिका प्रसङ्ग उहाँकै मुखारबिन्दुबाट सुन्ने प्रयास गरौँ। हवस् त, पहिला अतिथिज्यूलाई स्वागत छ। स्वागत। धन्यवाद। एकचोटि मैले धेरै कुरा बिराए होला वा छुटाए होला। सबभन्दा पहिला हाम्रा आदरणीय दर्शकहरूको लागि हजुरले आफ्ना परिचय लगायत प्रारम्भिक कुराहरू जुन यहाँको जीवनमा राजनीति सुरुवात भयो त्यसको बारेमा संक्षिप्त रूपमा म राख्दिन, हजुरले निवेदन गर्न चाहन्छु। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको स्थायी समिति सदस्य छु अहिले। हजुर। र देशभक्त जनगणतान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष छु। हजुर। र मैले जस्तो यहाँले पृष्ठभूमि बताइहाल्नुभयो, 18 वर्षको उमेरदेखि म वामपन्थी आन्दोलनतिर झुकाव राख्थेँ। म कलेजमा पढ्दाखेरि, आइएससीमा पढ्दाखेरि। त्यसपछि म पार्टीमा चाहिँ लागेर 2023 सालमा मैले पार्टी सदस्यता प्राप्त गरेँ। विधिवत 2023 सालमा पार्टी सदस्य नै पाएँ मैले। हजुर। किनभने त्यतिखेर पार्टी सदस्य हुनलाई पहिले अन्तै मोर्चामा काम गरिसक्नु पर्थ्यो। 1 वर्ष काम गरेर पछि मात्रै चाहिँ सदस्यता बल्ल पाइन्थ्यो। अनि मैले एक तरिकाको त्यो पूर्व तालिम जस्तै हुन्थ्यो। त्यो चाहिँ परीक्षण काल जस्तो हुन्थ्यो। त्यसमा चाहिँ उत्तीर्ण भएपछि मात्रै पार्टी सदस्यता पाइन्थ्यो। अहिले जस्तो सस्तो पार्टी सदस्यता थिएन त्यतिखेर। अनि मैले 2023 सालमा चाहिँ पार्टी सदस्यता पाएँ। त्यसपछि म निरन्तर चाहिँ पार्टीमा लागिरहेको छु, काम गरिरहेको छु। र यो बिचमा चाहिँ पटक पटक म पञ्चायती कालमा जेलमा पनि परेँ। र एकैपल्ट चाहिँ 2035 सालबाट 37 सालसम्म चाहिँ जेलमा बसेँ। र त्यो बेला हामीलाई राजकाज अपराध भन्ने मुद्दा लागेको थियो मलाई। र त्यसको चाहिँ सजाय चाहिँ कमसेकम 10 वर्ष र 10,000 जरिवाना हुन्थ्यो होला त्यो बेलाको। तर चाहिँ त्यतिखेर जनमत घोषणा गर्न त्यो आन्दोलन जुन चल्यो 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, त्यो आन्दोलनले गर्दाखेरि चाहिँ जनमत सङ्ग्रह घोषणा भयो।
जन्मसङ्ग्रहको घोषणाको बेलामा चाहिँ सबै पार्टीले चाहिँ राजबन्दीलाई चाहिँ जेलभित्र हालेर राजबन्दीलाई जेल हालेर चाहिँ जन्मसङ्ग्रह हुन सक्दैन, त्यस कारण रिहाई गरेर चाहिँ गर भनेपछि त्यो माग पछि स्वीकार गरेपछि अनि म जेलबाट छुटेँ र जन्मसङ्ग्रहमा त बहुदलको पक्षमा हामीले निर्णय गरेका थियो, पार्टीले बहुदलको पक्षमा प्रचार गरेँ। तर चाहिँ उनीहरूले पञ्चायतलाई जिताउने भन्ने चाहिँ एउटा षड्यन्त्र चलिरहेको अवस्थामा चाहिँ म त्यो रिजल्ट हुनुभन्दा अगाडि नै भूमिगत भएँ। पार्टीको निर्देशन पनि त्यही थियो, पञ्चायतलाई जिताएर दमन गर्दैछ, त्यसकारण चाहिँ त्यहाँबाट पार्टीले चाहिँ अब खुल्ला नबस्ने भूमिगत हुने भनेर निर्णय गरेको थियो। त्यतिखेर म भूमिगत भएँ र त्यसपछि म भूमिगतै रहेँ। लामो समयसम्म म गिरफ्तारीमा परिनँ, धेरै पटक चाहिँ म घेराउमा पनि परेँ, धेरै लामो कहानी छ त्यो। तर चाहिँ म ठ्याक्कै गिरफ्तार परिनँ र म एकैचोटि 2006 सालमा जनयुद्ध सुरु गरेर विदेशमा चाहिँ जनयुद्धको प्रचार गर्ने र विदेशी क्रान्तिकारीहरूबाट पनि जनयुद्धलाई समर्थन लिने जुटाउने 2006 इस्वीसम्म आजभन्दा 16 वर्ष अगाडि। अनि त्यहाँ चाहिँ त्यो काममा मलाई पार्टीले खटायो। म अन्तर्राष्ट्रिय विभागको प्रमुख पनि थिएँ, त्यस हुनाले म चाहिँ त्यही विदेशमा जानको लागि भनेर एउटा लन्डनको त्यहीँको एकजना चाहिँ विदेशी साथी ब्रिटिसले नै एउटा चाहिँ त्यतिखेर चाहिँ मेरो नाममा चाहिँ वारेन्ट थियो, अन्तर्राष्ट्रिय वारेन्ट भएको हुनाले अब मेरो नाममा पासपोर्ट, रियल नाममा पासपोर्ट लिन सकिँदैन थियो, गिरफ्तार भइहाल्थ्यो। अनि रेड कर्नर नोटिस जारी भएको थियो। अनि म चाहिँ उहाँको लिएर गएँ अनि चेन्नईमा चाहिँ गिरफ्तार भएँ। गिरफ्तार भएर म करिब 3.5 वर्ष चाहिँ इन्डियाको जेलमा बसेर फेरि अर्को घटना घटेपछि मात्रै चाहिँ म बाहिर भएँ। त्यहाँ पनि मलाई चाहिँ राष्ट्र विप्लवै मुद्दा लगाएको थियो त्यहाँको भारत सरकारले पनि। तर चाहिँ यहाँ के भयो भने यहाँ शान्ति वार्ता भयो, शान्ति वार्ता भएपछि सम्झौता भयो, सम्झौतामा चाहिँ अनि सबै चाहिँ नि राजबन्दीहरू रिहाई भए, प्रचण्डजी, बाबुरामजीहरू, अरू सबै साथीहरू यहाँ खुला भइसकेका थिए। त्यही पनि हामीलाई छोडेको थिएन। म र किरणजी, भारत सरकारले, किरणजी र म चाहिँ भारतकै जेलमा थियौँ र पछि चाहिँ केही समयपछि चाहिँ र हामीलाई लगाएको मुद्दा, मलाई 2टा त्यस्ता चाहिँ नि राष्ट्र विप्लवबाट 2टा मुद्दा लगाएको थियो। त्यो मुद्दा चाहिँ सरकारले, केन्द्र सरकारले पनि, पश्चिम बङ्गाल सरकारले पनि त्यो मुद्दा फिर्ता लिएपछि बल्ल हामीलाई जेलबाट रिहाई गर्यो र म त्यहाँबाट निक्लेर अनि म फेरि आन्दोलनमा लागेँ। अनि त्यहाँबाट हाम्रो पार्टीले चाहिँ माग गरेको थियो त्यतिखेर यो संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर। त्यो संविधान सभाको निर्वाचनमा हामीले भाग लियौँ र पार्टीले मलाई प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवारी बन्ने निर्णय गर्यो र म मेरै जन्मस्थल सिन्धुली क्षेत्र नम्बर 2बाट म चाहिँ अत्यधिक मतले विजयी भएँ संविधान सभामा। र हामीले संविधान सभामा चाहिँ जनगणतन्त्रको संविधान बनाउन मैले प्रयास गरेँ। तर हाम्रै पार्टीको चाहिँ प्रचण्डजीहरू, बाबुरामजीहरूले त्यो एजेन्डा छाडिदिएको हुनाले हामीले त्यो जन्मसङ्ग्रहलाई त्यो रूपमा उपयोग गर्न सकिएन र उहाँहरूले चाहिँ बाटो बदलेर चाहिँ लोकतान्त्रिक गणतन्त्रतिर उहाँहरू लागेपछि फेरि हाम्रो पार्टीमा चाहिँ मतभेद गम्भीर रूपले चाहिँ उठ्यो र चाहिँ हामी चाहिँ पार्टीलाई पुनर्गठन गऱ्यौँ र फेरि एकता पुनर्गठन हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी यहाँसम्म आइपुगेको छ। र प्रचण्डजीहरू चाहिँ त्यो बाटो छोडिसकेपछि अनि उहाँहरूले चाहिँ अनि निर्वाचनमा भाग लिँदै अनि एमाले जो सत्तामा हुँदाखेरि हामीले चाहिँ जनयुद्ध सुरु गरेका थियौँ, एमाले नै सत्तामा थियो त्यतिखेर र त्यही एमाले पार्टी सत्तामा हुँदाखेरि हामीले हतियार उठाएको, पछि उहाँ त्यही एमाले पार्टीमा गएर पार्टी एकता भनेर चाहिँ उहाँ विलय जस्तो हुनुभयो र नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने चाहिँ गठन गर्नुभयो र उहाँहरूको फेरि ओलीसँग चाहिँ उहाँको टक्राउ पर्यो र फेरि अदालतले उहाँहरूलाई छुट्याइदियो। ठिक छ, उतातिर आउँला सर। यो एउटा बडा सान्दर्भिक कुरा यहाँले भर्खर भन्नुभयो, यो जनगणतन्त्र र अर्को लोकतान्त्रिक गणतन्त्र जुन भन्नुभयो नि, यो कुरा पनि दुईटाको बिचमा फरक चाहिँ के रहेछ, त्यो कुरा पनि हाम्रा दर्शकलाई प्रश्न राम्रो प्रश्न गर्नुभयो। यो कन्फ्युज छ धेरै। अब
मानिसहरूलाई चाहिँ भ्रम के हुन्छ भने राजनीतिमा शब्दावलीले धेरै भ्रम पारिराखेको हुन्छ। हजुर। र जस्तो अहिले समाजवादको विषयमा त्यही भ्रम छ। समाजवाद सबैले भन्छन्। अब नेपाली कङ्ग्रेसले पनि पहिलेदेखि नै समाजवाद भन्दै नै आएको हो होइन। त्यहाँबाट अरू पार्टीहरूले पनि समाजवाद भन्छन्, हाम्रो पार्टीले पनि वैज्ञानिक समाजवाद मान्छ। समाजवाद धेरै किसिमका छन्। एन्जेल्सले चाहिँ आफ्नो प्रसिद्ध रचनामा चाहिँ एन्जेल्स र मार्क्सले चाहिँ कम्युनिस्ट घोषणापत्र भनेको विश्व प्रसिद्ध रचना हो। उहाँहरूको पहिलो रचना कम्युनिजमको पहिलो दस्तावेज मानिन्छ। त्यसैमा समाजवादका विभिन्न किसिमका समाजवादको व्याख्या गर्नुभएको छ। सामन्ती समाजवाद, पुँजीवादी समाजवाद, धेरै प्रकारका समाजवाद। र उहाँले चाहिँ कम्युनिजममा जाने समाजवाद चाहिँ के हो भने वैज्ञानिक समाजवाद हो भनेर भन्नुभएको छ। अरू सबै काल्पनिक समाजवादभित्र पर्छन्। त्यसकारण वैज्ञानिक समाजवाद हुँदै अनि साम्यवादमा जान सकिन्छ भनेर उहाँहरूले गर्नुभएको हो। तर त्यो कुरा केही पनि नभनिकन समाजवाद मात्रै भनिदिएपछि त जनतालाई भ्रम पार्न सजिलो हो। कुन समाजवाद कुन समाजवाद। अब अहिले जस्तो समाजवाद उन्मुख भनिदिएको छ अहिले पनि। कुन समाजवाद उन्मुख हो कुन भनेपछि यसरी चाहिँ कन्फ्युज भएको छ। त्यसै गरी यो गणतन्त्र पनि के छ भने जुन व्यवस्थामा राजतन्त्र छैन त्यो व्यवस्था सबै गणतन्त्र हो। जुन व्यवस्थामा राजतन्त्र छैन त्यो सबै गणतन्त्रात्मक नै हो। त्यो सब गणतन्त्रात्मक हो। अब त्यो गणतन्त्रात्मक भित्र थुप्रै खालका गणतन्त्रहरू छन्। अघि सरले त्यो समाजवाद भन्ने जस्तै त्यहाँभित्र विभिन्न पार्टहरू छन्। त्यसकारण चाहिँ गणतन्त्र अब राजतन्त्र भएको मुलुकमा त गणतन्त्र भन्ने नाम राख्ने कुरा भएन। त्यो चाहिँ ती दुईटा चाहिँ मिल्दैन एकै ठाउँमा राख्न। राजतन्त्र नभएको ठाउँमा गणतन्त्र भन्न सकिन्छ। जस्तो अब भारत पनि गणतन्त्रै हो, चीन पनि गणतन्त्र हो, अरू धेरै देश जहाँ गणतन्त्रकै हिसाबले भन्ने हो भने बङ्गलादेश पनि गणतन्त्र हो, पाकिस्तान पनि गणतन्त्र हो। जहाँ राजतन्त्र छैन त्यहाँ गणतन्त्र भयो। त्यसकारण चाहिँ अब गणतन्त्रमा चाहिँ अन्तर के छ भने अब समाज विकासको क्रमलाई हेर्दाखेरि कुन चाहिँ व्यवस्था चाहिँ ठिक हुन्छ भन्दाखेरि जहाँ चाहिँ पुँजीवादको विकास भएको छैन पिछडिएका राष्ट्रहरूमा र त्यहाँ चाहिँ ती राष्ट्रहरूको विकासको निम्ति त्यो राष्ट्रको सार्वभौमिकताको रक्षाको निम्ति राष्ट्रिय स्वाधीनताको निम्ति र त्यो सामन्तवादले अवरुद्ध गरेको सामन्तवाद र दलाल पुँजीवादले अवरुद्ध गरेको चाहिँ एउटा विकासको बाटोलाई क्लियर गराउँदै अगाडि बढेर देशलाई समृद्ध बनाउनको निम्ति चाहिँ खास गरेर त्यस्तो मुलुकहरूमा चाहिँ जनगणतान्त्रिक क्रान्ति गरेर जनगणतन्त्रको व्यवस्था ल्याइन्छ। अब त्यसको एक्जाम्पल चाहिँ सजिलो हामीलाई चाहिँ नेपालीलाई सजिलो चाहिँ के छ भने सन् 1947मा भारतमा गणतन्त्र भयो। त्योभन्दा अगाडि त अङ्ग्रेजको अधीनमा थियो। अङ्ग्रेजलाई हटाएपछि उहाँहरूले गणतन्त्रको घोषणा गर्नुभयो। गणतन्त्रात्मक देश भयो अब हाम्रो, अब कसैको अधीनमा छैन भनेर घोषणा गर्नुभयो। त्यसै गरी 1949मा चाहिँ त्यतिखेर च्याङ्काई सेकको सत्ता थियो। अब त्यसका विरुद्ध अब कहिले जापानले आक्रमण गर्यो, कहिले चाहिँ त्यसका विरुद्ध लड्नु पर्यो। राष्ट्रिय स्वाधीनताको लडाइँ कहिले कहिले गृहयुद्ध हुँदै हुँदै त्यहाँ 1949मा चाहिँ जनगणतन्त्रको स्थापना भयो। त्यसकारण चाहिँ चीनले अपनाएको क्रान्तिपछि अपनाएको बाटो चाहिँ जनगणतन्त्रको थियो र भारतले अपनाएको चाहिँ के छ भने लोकतान्त्रिक गणतन्त्रको थियो। यसरी चाहिँ संक्षेपमा बुझ्दा संक्षेपमा हामीलाई छिमेकी देशको उदाहरण दिँदा सजिलो पर्छ भनेर मैले त्यो दिएँ। हजुर। अनि यहाँ त अहिले सङ्घीय सरकारमा नेतृत्व गरिरहेका विभिन्न दलका नेताहरूभन्दा पनि अब बुजुर्गबा भनौँ वा समकक्षी अहिले जुन हाम्रो देशको सन्दर्भमा जुन परिपाटी चलिरहेछ यो चुनावी दृष्टिकोणले यो जुन गठबन्धन गरेर चुनाव लड्ने जुन सङ्घीय एउटा निर्णय आयो अस्ति यसको बारेमा यहाँको भनाइ के रहेको छ? यो कतिको जायज हो हाम्रो मुलुकको सन्दर्भमा? अब यो लोकतान्त्रिक गणतन्त्र पनि कुनै व्यवस्था तुलनात्मक रूपले त्यो चाहिँ निरङ्कुश राजतन्त्रलाई विस्थापित गरेर त्यो आएको छ भने त्यो केही न केही प्रगतिशील मानिन्छ। त्यहाँ केही चाहिँ पुँजीवादी अधिकारहरू प्राप्त हुन्छन्। कुनै संस्थाका विरुद्ध बोल्नै नपाइने भन्ने हुँदैन, बोल्न पाइन्छ होइन। सर्वोच्च पदमा बस्नेहरूलाई नै आलोचना गर्न पाइन्छ।
अलिकति रेस्ट्रिक्सन चाहिँ राष्ट्रपतिलाई यहाँ गरिएको छ। राष्ट्रपतिले अहिलेको सन्दर्भमा तैपनि राष्ट्रपतिलाई अप्रत्यक्ष रूपले आलोचना गर्न सकिन्छ। संवैधानिक छुट हुन्छ। त्यस्तोमा चाहिँ कमसेकम त्यति त हुन्छ। राजतन्त्रमा त्यो छुट हुँदैन। राज संस्थाको विषयमा केही पनि विरोधमा केही पनि बोल्न पाइँदैन। प्रशंसामा त जति पनि गर्न पाइयो, विरोधमा बोल्न पाइँदैन। यहाँसम्म कि कार्टुन पनि बनाउन पाइँदैन थियो। भनेपछि अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्रमा त्यति चाहिँ बुर्जुवा डेमोक्रेटिक राइट चाहिँ दिएको हुन्थ्यो र त्यसको चाहिँ परिचयको रूपमा के गरिन्थ्यो भने जनताद्वारा निर्वाचित सरकार बन्ने, जहाँ प्रतिस्पर्धामा गएर निर्वाचनमा भाग लिने पार्टीहरूले, बहुदलीय व्यवस्था हुने, त्यसका फन्डामेन्टल कुराहरू हुन् र जनतालाई पूर्ण रूपले अधिकार प्रदान गर्ने। किन चुनावमा उठ्न पनि पाइन्छ, भोट हाल्न पनि जसलाई इच्छा लाग्यो त्यसलाई गर्न पाइन्छ। यी सारा अधिकारहरू सुरक्षित गर्छ संविधानले। र अब यो नेपालमा जुन चाहिँ यो लोकतान्त्रिक गणतन्त्र आयो त्यसले चाहिँ त्यति पनि अधिकार दिएन। त्यति पनि अधिकार जस अधिकारमा कटौती गर्यो। जस्तो म उदाहरणको लागि भनौँ, यहाँ अहिले प्रसङ्ग यही अहिलेको चुनावतिरै जाउँ, त्यो त्यसले सजिलो पनि हुन्छ बुझ्नलाई, भइरहेका कुरा हुनाले। एकदम सही। अब जस्तो 5 वटा पार्टीको गठबन्धन बन्यो। गठबन्धन बनेर गठबन्धनले के निर्णय गर्यो भने पहिला चाहिँ यो ओलीका विरुद्ध मात्रै गठबन्धन भनिएको थियो, तर पछि उनीहरूले के गरे भने अब निर्वाचन आयो, निर्वाचनमा पनि यो गठबन्धन कायमै रहन्छ, तल्लो निकायमा पनि कायम रहन्छ। अब चाहिँ प्रादेशिक चुनावमा पनि अब हामी मिलेरै लड्नुपर्छ, त्यो पनि कायम रहन्छ। त्यति मात्रै होइन, माथि चाहिँ लोकसभाको चुनावमा, पार्लियामेन्टको चुनावमा पनि हामी चाहिँ मिलेरै जाने हो भनेर उहाँहरूले एउटा सूत्र बनाउनु भयो। अब त्यो कति प्रजातान्त्रिक छ कति छैन भन्नको लागि त्यो चाहिँ त्यसको निर्णय जस्तो अब अहिले भइरहेको छ, अहिलेकै उदाहरण दिउँ, तल्लो निकायको मुख्य चाहिँ महानगरपालिका, उपमहानगरपालिका र मुख्य चाहिँ नगरपालिकाको निर्णय चाहिँ को उम्मेदवार उठ्ने भन्ने निर्णय चाहिँ माथिबाट गरिन्छ भनिदिए। 5 वटा पार्टीका नेता बस्ने अनि को हुने भनेर चाहिँ त्यहाँ टुङ्ग्याइदिने, अंश भागबन्डा गर्ने, कुन महानगरपालिका कसले लिने, कसको भागमा परिसकेपछि अनि त्यहाँबाट त्यसको पार्टीको उम्मेदवारी दिने, अरूले दिन नपाउने। अरूको चाहिँ के भने चुनाव चिन्ह पनि नराखिदिने त्यहाँ, किन चुनाव चिन्ह राखेपछि त के भने त्यहाँ हाल्न सक्छ नि त फेरि त्यो समर्थक मान्छेहरूले, भ्रम पनि सिर्जना हुनसक्छ। किनभने हाम्रो चाहिँ मान्छेहरूलाई बानी परेका अथवा समर्थकहरूलाई त के भने चुनाव चिन्ह पनि प्यारो हुन्छ। उदाहरणको लागि अब नेपाली काङ्ग्रेसको कुरा गर्ने भने रुख त 15 सालको चुनावदेखि नै रुखै छ, उनीहरू त्यसमा अभ्यस्त भइरहेका छन्। अब के भने जस्तो एउटा उदाहरणको लागि अब चितवनको भरतपुरको चुनावमा अब चाहिँ उसले समर्थन गरेको छ माओवादी केन्द्रको उम्मेदवारलाई नेपाली काङ्ग्रेसले। अब नेपाली काङ्ग्रेसले समर्थन गरेको हुनाले अब नेपाली काङ्ग्रेसको उम्मेदवारै हुन नपाउने, अब त्यहाँ उम्मेदवारै दिन नपाइने उसले जारी गरिसक्यो, फरमान जारी गर्यो। अब कसैले नि उम्मेदवार दिने होइन, किनभने हामीले के निर्णय गऱ्यौँ भने अब भागबन्डा लाउँदाखेरि काठमाडौँ चाहिँ उसको नेपाली काङ्ग्रेसको पर्यो, काठमाडौँमा चाहिँ माओवादी केन्द्रले दिन पाउँदैन, चितवनमा चाहिँ काङ्ग्रेसले दिन पाउँदैन भनिसकेपछि अब काठमाडौँमा भएका अथवा 3 नम्बर प्रदेशमा भएका चाहिँ जुन उहरू हुन्, स्थानीय निकायका संरचनाहरू हुन्, त्यो संरचनामा चाहिँ नेपाली काङ्ग्रेसबाट उम्मेदवारै बन्न नपाउने, त्यहाँ उनीहरूको त्यो अधिकारै कटौती भयो नि। किनभने उम्मेदवार बन्न पाउने अधिकार, जस्तो उम्मेदवार बन्दाखेरि को उम्मेदवार बन्ने भन्ने त पार्टीभित्र बहस हुन सक्ने भयो, त्यहाँ चुनाव पनि हुनसक्छ पार्टीभित्र आन्तरिक, र त्यो अधिकार उनीहरूको हुने भयो। तर अहिले त चुनाव पनि छैन, केही पनि छैन। अब काठमाडौँ चाहिँ यो माओवादी केन्द्रले उठ्न नपाउने भनिसकेपछि अनि के भयो त भने माओवादी केन्द्रका मान्छेहरू चाहिँ राजनीति गर्ने उठ्ने बेलामा चाहिँ अब नपाउने भए र उनले के गर्ने तर चुनाव चाहिँ लड्न नपाउने भए। यो कहाँको डेमोक्रेसी हो? यही संसदीय व्यवस्थामा पनि हुँदैन यस्तो। मैले त्यो संसदीय व्यवस्था एकदम उत्तम व्यवस्था हो भनेको होइन, तर जुन कुरा चाहिँ अहिले लागू भएको छ भनेर उहाँहरू गर्वका साथ भन्नुहुन्छ त्यसमा पनि त्यस्तो हुँदैन हैन। उहाँहरूले जुन सिद्धान्तलाई आत्मसात गर्नुभएको छ त्यो सिद्धान्तको हिसाबले पनि यो कुरा नमिलेको कुरा हो। अब त्यसकारण अब अनौठो कुरा त के छ भने काठमाडौँमा चाहिँ
प्रचण्ड चाहिँ रुखमा भोट हाल्नु पर्यो भन्दै हिँड्नु भएको छ प्रचण्डजी। अब चितवनको सन्दर्भमा चाहिँ उहाँले के अरे देउबाजीले चाहिँ हँसिया हथौडामा को चिन्हमा छाप हान्नुपर्छ भनेर भोट माग्दै हिँड्नु भएको छ। उहाँ जस्तो चितवनमा चाहिँ त्यसलाई अस्वीकार गरेर हाम्रो चाहिँ परिचय नै गुम्ने भयो नेपाली कङ्ग्रेसको, त्यसकारण हामी यो कुरो मान्दैनौँ अनि हामी चाहिँ उम्मेदवारी दिन्छौँ भनेर नेपाली कङ्ग्रेसको एकजना पुरानो नेताले चाहिँ उम्मेदवारी दिनुभएको छ। त्यो उम्मेदवारी दिनुभएपछि अब चाहिँ उहाँले उम्मेदवारी कायम राख्नुभयो भने गठबन्धन भत्किन्छ भनेर शेरबहादुर देउवाले हिजो मात्रै गृहमन्त्रीको नेतृत्वमा एउटा टोली नै पठाउनु भयो। गृहमन्त्री आएर तपाईँ चाहिँ उठ्न पाउनुहुन्न, नउठ्नुहोस्, तपाईँले उठ्नै मिल्दैन, तपाईँ चाहिँ छोडिदिनु, बागी उम्मेदवार बन्नुभयो तपाईँ भनेर। अनि उहाँले जवाफ के दिनुभएको छ भने म त बागी होइन नि। बागी किन होइन भने हाम्रो त उम्मेदवारै छैन त्यहाँ, नेपाली कङ्ग्रेसको त मै हुँ, नेपाली कङ्ग्रेसको भएपछि म बागी कसरी भएँ? तपाईँ चाहिँ उठ्न पाउनुहुन्न भन्नुहुन्छ तपाईँ। त मैले त नेपाली कङ्ग्रेसको जिन्दगीभरि राजनीति गरेँ, मैले यो अधिकार कसरी खोज्नुहुन्छ तपाईँ मेरो? यो त मिल्दैन भनेर चाहिँ त्यहाँ प्रतिवाद चाहिँ गरेँ। भनेको मतलब के हो भने यो चाहिँ कुनै पनि नागरिकलाई, योग्य नागरिकलाई उम्मेदवारमा उठ्ने अधिकार हुन्छ, त्यो पनि वञ्चित गरियो। यो कसको निम्ति गरियो? अब किन गर्नु पर्यो त उहाँले भन्दाखेरि मुख्य नेताको लागि गरियो। एउटा सिन्डिकेट बन्यो। केही नेताहरू चाहिँ जसरी पनि जित्नै पर्ने, त्यो जित्नको निम्ति के गर्ने भन्दाखेरि अरूलाई उठ्नै नदिने। त्यहाँ एउटा मात्रै सिङ्गल नेता मात्रै उठ्यो भनेदेखि त अब त सबै भोट त्यतातिर हालेपछि त जित्ने त ग्यारेन्टी भयो। आफूलाई ग्यारेन्टी गर्न र आफ्ना परिवारजनहरूलाई ग्यारेन्टी गर्न। अहिले परिवारजन कसैको छोरी उठिया छ, कसैको छोरो उठिया छ, कसैको श्रीमती उठिया छ, ठुल्ठुला नेता। अब अहिले यहीँ दुईटैकै कुरा गरौँ न। भरतपुरमा चाहिँ प्रचण्डको छोरी उठेकी छन्, काठमाडौँमा चाहिँ प्रकाश मानसिंहको श्रीमती उठेकी छ मेयरमा। भनेपछि त यो चाहिँ परिवारलाई, आफ्नो परिवारहरूलाई उठाउने र उनीहरूको ग्यारेन्टी गर्ने, जितको ग्यारेन्टी गर्ने, आफ्नो जितको ग्यारेन्टी गर्नको निम्ति चाहिँ सबै चाहिँ यो चाहिँ गठबन्धनहरू निर्माण गरेका छन्। जुन चाहिँ के छ त भने यो लोकतान्त्रिक गणतन्त्रको नर्म्सभित्र पनि पर्दैन। त्यो काम गरेको हुनाले यो व्यवस्था चाहिँ के भयो भने अहिले विद्यमान लोकतान्त्रिक गणतन्त्रको स्ट्याटस पनि मेन्टेन गर्न नसक्ने भएको हुनाले यसलाई कसैले निरङ्कुश तन्त्रतिर फर्कियो भनेर टिप्पणी गरेका छन् बुद्धिजीवीहरूले। निरङ्कुश तन्त्रतिर फर्कियो, पारिवारिक शासनतिर गयो। अब किनभने नेता र नेताको परिवार तिनीहरूको ग्यारेन्टी हुनु पर्यो। पहिले एउटा परिवार थियो, अहिले 4-5वटा परिवार त्यस्ता निक्लिने भयो। अब पहिले राजतन्त्रमा एउटा परिवार हुन्थ्यो, राजाको परिवार। त्यही पनि राजाहरूले त चुनावमा पनि उठ्दैन थिए, उनीहरूको त परम्परागत रूपमा उनीहरूको जुन स्थान थियो त्यो सुरक्षित थियो। अब चाहिँ के भने निर्वाचन उठ्ने राजाहरू भनौँ न, अब नयाँ ढङ्गको राजाहरू केही हुने भए, एउटा टिम 5-6 आधुनिक राजा हुने भए। अस्ति चाहिँ एउटा म यहीँ आउने बेलामा एयरपोर्टमा आउँदाखेरि मेरो चाहिँ नेपाली कङ्ग्रेसको एकजना ठुलै नेतासँग भेट भएको थियो। अनि उहाँले के छ तपाईँहरूको भने हाम्रो त त्यस्तो केही छैन, तपाईँहरूकै छ बरु अहिले चल्ती भने मैले। अनि हाम्रो नि यस्तै छ, अब के गर्ने भनेर भने उनले। अनि तपाईँको चाहिँ केही सुझाव छ कि भनेर भन्दाखेरि मैले के भने तपाईँले सुझाव भन्नुहुन्छ भने मेरो एउटा सुझाव छ तपाईँहरूलाई। यो तपाईँहरूले यो गठबन्धन भनेर ल्याउनु भयो, जुन गठबन्धनमा ल्याएपछि चाहिँ अब राजनीतिलाई चाहिँ केही मान्छेहरूमा केन्द्रित गर्नुभयो होइन, यो केन्द्रित गर्नुभयो, सीमित मान्छेको लागि गर्नुभयो, परिवार लक्षित गर्नुभयो। अब बरु तपाईँले एउटा कुरो गरिदिनु भएको भएदेखि कमसेकम देशलाई पनि थोरै फाइदा हुन्थ्यो। यसले चाहिँ देशलाई फाइदा हुँदै भएन। यो राष्ट्रविरोधी जस्तो अथवा यहाँको चाहिँ अधिकार खोसिने काम भयो मान्छेहरूको। तपाईँकै पार्टीका मान्छेको नि अधिकार खोसियो, त्यो कुरा त स्वीकार गर्दैन होलान्। त्यस कारण बरु तपाईँहरूले एउटा काम गर्नुभएको भएदेखि चाहिँ बरु राष्ट्रको लागि थोरै हित हुन्थ्यो कि भनेर मैले अलिक व्यङ्ग्यात्मक रूपले भने। के काम भनेर उहाँले सोध्नुभयो। यो ओलीलाई पनि लगेर यसैमा जोड्नु भएको भए 5 दलीय नभएर 6 दलीय हुन्थ्यो। 6 दलीय भएदेखि त चुनाव नगरे पनि हुन्थ्यो, किन्तु 6 दलभन्दा बाहिर त जान पाउँदैन थियो। अहिले त ओली विपक्षमा उभिएको हुनाले न अनि त्यहाँबाट हुन पाएन। अब अरू साना दललाई त मिचेर त्यो बिचरा के बुट्नु, त्यो जमानत जफ्त गर्नको निम्ति किन पैसा बढ्ता भएको जस्तो गरेर किन उठिरहनु? उठ्ने कुरै भएन कोही पनि। भनेपछि 6 दल
हुन्थ्यो। तपाईँहरूको बिचमा अलिकति नमिल्ने कुरो के हुन्थ्यो भने त्यो बेलामा प्रधानमन्त्री को बन्ने भन्ने चाहिँ समस्या हुन्थ्यो। त्यसको निम्ति पनि एउटा उपाय थियो, म तपाईँलाई सुझाव दिन्छु। त्यो उपाय के भनेदेखि तपाईँले के गर्नुहोस् भने त्यो चिट्ठा जस्तो बनाउनुहोस् न, गोला हाल्नुहोस्, गोला प्रथा भन्छ नि। गोला हालिदिएपछि एउटामा प्रधानमन्त्री लेख्ने, अरूमा चाहिँ नलेख्ने। अनि त्यो प्रधानमन्त्रीको गोलो जसले टिप्छ त्यही प्रधानमन्त्री। पालै पालो छजनालाई दिनुहोस्, पहिलो को हुने भन्नेमा चाहिँ गोला प्रथा गरिदिनु। अनि यसबाट मुलुकलाई चाहिँ कसरी फाइदा हुन्थ्यो? त्यो कमसेकम अहिले यो चुनावमा 13 अरब खर्च भइरहेछ। हजुर, यो कुल मिलाएर खर्च 13 अरबको बजेट पेस गरेको थियो चुनाव आयोगले। अब त्यो चुनाव आयोग त्यो गर्नै परेन नि, त्यो पद्धति नै हटाइदिने, किन गरिरहने? सरकारमा बसेकाहरू, त्यो गठबन्धनमा सहभागी भएकाहरू त्यतिकै सेन्ट्रल लेभलमै बसेर घोषणा गर्दै भइगयो नि। किन अब त्यही त छ, त्यही हुने नै हो। किनभने क्यान्डिडेट त त्यही हो, फरक यही हो कि शब्द चाहिँ अर्को दिएको छ। किनभने क्यान्डिडेटहरू चाहिँ त फिक्स माथिबाटै भइहाल्छ। तिनी क्यान्डिडेट फिक्स गरिदिए भइहाल्यो तलदेखि माथिसम्म, होइन? भए पनि यत्रो तमासा त गर्नु परेन। 13 अरब अब नेपाल चाहिँ अब एउटा श्रीलङ्काको कोषतिर जाँदैछ अर्थतन्त्रमा भनेर एउटा ठुलो चाहिँ विश्लेषण प्रस्तुत भइरहेछ, ठुलो छलफल पनि भइरहेछ। नेपाल चाहिँ त्यस्तो दशातिर गइरहेछ भन्ने छ। कमसेकम यस्तो अवस्थामा पुगेको देशको लागि एउटा 13 अरब भने पनि एउटा राहत त हुन्थ्यो। हुन्थ्यो। त्यसकारण भन्दाखेरि उहाँ अलिकति हाँस्नुभयो र अनि त्यहाँबाट केही बोल्नु भएन। भनेपछि कस्तो भयो त भन्दाखेरि अब चाहिँ यो नियन्त्रित खालको चाहिँ यो लोकतन्त्र पनि एउटा नयाँ ढङ्गको राजतन्त्र भनौँ अथवा त्यसलाई के भनौँ, त्यस्तो किसिमको भइरहेको हुनाले यसको चुनावको कुनै अर्थ छैन। धेरैले भन्छन् तपाईँहरू जस्तो मान्छे त झन् जानुपर्ने, त्यहाँ झन् भ्रष्टाचारको विरोध गर्नुपर्ने, राम्रो गरी शासन पद्धति चाहिँ लागू गर्ने भने। अब त्यहाँ उनीहरूले त कसैलाई जानै दिँदैनन्। हामीले लिन चाहेर पनि त्यहाँ जानै दिँदैनन्, किनभने सिन्डिकेटभन्दा बाहिर त्यो जाँदैन। त्यो सिन्डिकेटभित्रैबाट गर्ने हो कि त हामी पनि सिन्डिकेटभित्र छिर्नु पऱ्यो। तपाईँहरूले जे भन्नुभएको छ ठिकै छ, त्यसैमा हामीलाई पनि सम्मिलित गराउनुहोस् भन्नु पऱ्यो। त्यस्तो हुँदैन भनेर चाहिँ अम्लो ठड्याउनेहरूलाई त्यहाँ स्थानै छैन। त्यस कारण चाहिँ कुरा के हो भने हामी मात्रै होइन, त्यसरी देशलाई अगाडि बढाउनुपर्छ, यो तरिका ठिक छैन, यो चाहिँ डेमोक्रेसी पनि भएन भन्नेहरू कसैको लागि पनि त्यहाँ स्थान छैन। त्यस कारण चाहिँ यो व्यवस्थाको चुनावमा भाग लिएर केही अर्थ नभएको हुनाले हामीले यो चुनावलाई बहिष्कार गर्ने भनेर भनेको। जे होस्, क्रान्तिकारी माओवादीको निर्णय यो चुनावलाई बहिष्कार गर्ने। ठिक छ। अब हुन त अब सर धेरै विज्ञ हुनुहुन्छ, कुरा गर्दै जाँदाखेरि समय गएको पत्तै हुँदैन। अब सरले अघि जुन यो मुलुक श्रीलङ्काको बाटोतिर गइरहेछ जुन भन्नुभयो, आजभोलि केही दिन अगाडि यो चुनावको नोमिनेसनभन्दा अगाडि अलिक बढी नै चर्चामा थियो। विभिन्न किसिमका आयात सामग्रीहरू सङ्घीय सरकारले आपतकालीन बैठक बसाएर त्यसलाई पूर्ण रूपले प्रतिबन्ध गरेको अवस्थामा फेरि बेला बखतमा विभिन्न सञ्चार माध्यमहरूमा 6 महिनाको मात्रै हामीसँग वैदेशिक मुद्रा छ, त्यो पछि के हुन्छ भनेर सबले एउटा मतलब अन्जान भएबाट त्रसित रहेको अवस्थामा सरको बुझाइमा हाम्रो मुलुकको आर्थिक अवस्था वास्तविकता चाहिँ के रहेको छ र यसको निदान चाहिँ के हुन सक्छ? अब यो चाहिँ यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यसको निदान चाहिँ के हो भने अन्तिममा स्थायी निदान भनेको के हो भनेदेखि हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय व्यापारमा जुन चाहिँ ब्यालेन्स भएको छैन, आयात व्यापार चाहिँ मात्रै छ हाम्रो एक प्रकारले, निर्यात व्यापार शून्य जस्तो हुन लागेको छ। 10% पनि छैन भनेपछि अब मुख्य कुरो चाहिँ के हुनु पर्यो भने देश सम्पन्न हुनको निम्ति चाहिँ निर्यात व्यापार चाहिँ धेरै हुनु पर्यो, आयात व्यापार कम हुनु पर्यो। त्यसो हुँदाखेरि के हुन्छ भन्दा हाम्रो चाहिँ बचत चाहिँ धेरै हुन्छ, खर्च थोरै हुन्छ। त्यो भइ सिधा क्याल्कुलेसन हो। त्यसकारण पहिलो फन्डामेन्टल कुरा भनेको त्यही नै हो। देशलाई सम्पन्न गर्ने भनेको जुनसुकै देश पनि सम्पन्न हुनको कारणै त्यही हो कि उनीहरूको चाहिँ निर्यात व्यापार चाहिँ धेरै हुन्छ, आयात व्यापार कम हुन्छ। जबसम्म यो कुरा हुँदैन तबसम्म हाम्रो मुलुक सबल हुँदैन। अनि दोस्रो कुरा के हो भने विकास गर्नको निम्ति उत्पादन बढाउनु पर्यो। त्यो व्यापार गर्नको निम्ति उत्पादन बढ्नु पर्यो।
उत्पादन बढ्नु, अनि बढी हामीले निकासी बढी गर्छौँ, हाम्रो उत्पादन बढी हुन्छ, हामीलाई चाहिए भन्दा बढी त्यो चाहिँ बिक्री गर्छौँ, हामीले विदेश पठाउँछौँ। त्यो गर्नको निम्ति के चाहियो? जनशक्ति चाहिँ नि दक्ष जनशक्ति चाहियो। त्यो अवस्था ल्याउनको निम्ति यहाँको दक्ष जनशक्ति जुन छ, यो चाहिँ नेपाली युवाहरू छन् जुन चाहिँ उत्पादनमा भाग लिने, तिनीहरूलाई देशभित्रै रोजगारी दिनु पर्यो र उत्पादनमा लगाउनु पर्यो, त्यस्तो सकारात्मक वातावरण पनि बनाउनु पर्यो। त्यो सरकारले त्यो भूमिका खेल्नु पर्यो। त्यसमा चाहिँ कोही कसैले पनि विरोध गर्दैन। अनि त्यस्तो भइरहेछ कि छैन? भएको छैन, पटक्कै भएको छैन कि अलिअलि भएको छ? होइन, त्यो चाहिँ सरकारको तर्फबाट योजनाबद्ध ढङ्गले केही पनि भएकै छैन। अब मान्छेले आफ्नो विवेकले, कतिपय विदेश गएर बसेकाहरू पनि अहिले टेलिभिजनमा अलिअलि देखिन्छ, म आफ्नै देशमा गएर नि कमाउन सक्ने रहेछु, यति कुरा म विदेशीको त्यो कुरा आइरहेछन्, फर्केर केही काम गरिरहेछन्। तर त्यो चाहिँ के हो भने नाममा थोरै हो। त्यो सरकारको अभियानभित्र, सरकारको योजनाभित्र भए पो सरकारले लगानी गर्छ, त्यहाँ सब्सिडी दिन्छ, अनि त्यहाँबाट त्यो चाहिँ व्यापक हुन्छ। त्यो छैन। तेस्रो कुरा, हाम्रो अहिलेसम्म पनि कृषि प्रधान देश भनिन्छ। मुख्य कुरो कृषि चाहिँ उत्पादनमा चाहिँ लाई हामीले प्राथमिकता दिनु पर्यो, एक नम्बरमा त्यसलाई राख्नु पर्यो। र अहिले चाहिँ के भएको छ भने अब पञ्चायती कालमा पनि नेपालले चाहिँ खाद्यान्न विदेशमा बिक्री गर्थ्यो, निर्यात गर्थ्यो, निर्यात प्रमुख हुन्थ्यो। हो, पञ्चायत कालमा पनि यहाँ धान चामल कम्पनी भनेर खोलेकै थियो। त्यसले चाहिँ के भने भारततिर चाहिँ नि धान बिक्री गर्थ्यो। धान त ठुलो स्केलमा चाहिँ धान बिक्री गर्थ्यो र अरू खाद्यान्न चाहिँ हामीले आफै आत्मनिर्भर थियौँ। आत्मनिर्भर अर्थतन्त्र त्यतिखेरसम्म पनि थियो। तर अहिले के भएको छ भने हामी यतिसम्म कि अब अहिले कोदो पनि विदेशबाटै ल्याउनु पर्ने भयो। हुँदाहुँदै विदेशी चिजहरू हास्यास्पदै रिजल्ट देखिन्छ क्या कहिलेकाहीँ। त्यो पढ्दाखेरि पनि आफैलाई हाँस उठ्छ। जस्तो अब साडी चाहिँ हामीले कहाँबाट ल्याउँछौँ भने चाइनाबाट ल्याउँछौँ। के अरे जापानी साडी यहाँ बढी प्रयोग हुन्छ। जापानमा र चिनमा साडी नै लाउँदैन कसैले। साडी नलाउने देशले साडी सप्लाई गरेर हामी चाहिँ त्यही किनेर हामी चाहिँ विदेशी मुद्रा उतातिर पठाउँछौँ। हुँदाहुँदै यतिसम्म कि यो जनै पनि चाइनाले पठाउँदो रहेछ। जनै पनि चाइनाले पठाइदिएन भने बाहुनहरूले, क्षेत्रीय बाहुनले जनै लाउन नपाउने रहेछन् यहाँ नेपालमा, जबकि उनको आफ्नो देशमा कसैले पनि जनै लाउँदैन। बडा अनौठो कुरा हो। त्यसो हुनाले जनैसम्म पनि त्यहीँबाट आउँछ, चाइनाबाटै आउँछ भनिसकेपछि अब हामीले कसरी चाहिँ सम्पन्न हुने, कसरी हामीले चाहिँ अर्थतन्त्रलाई बचाएर राख्ने, त्यो सम्भावना छैन। त्यसकारण चाहिँ उत्पादन चाहिँ हामीलाई चाहिने उत्पादनमा हामीले सरकारले जोड दिनु पर्यो र त्यसलाई जसरी पनि बढाउनु पर्यो त्यो उत्पादनलाई। त्यसको निम्ति के गर्नु पर्यो? अब त्यो उत्पादन बढाउनको निम्ति अब हाम्रो चाहिँ खेतीपातीमा जुन लगानी हुन्छ त्यो चाहिँ त्यसको उत्पादनको ग्यारेन्टी गर्न के गर्नु, सिँचाइको व्यवस्था गर्नु पर्यो। सरकारले त्यतातिर बजेट लगाउनु पर्यो, लाग्ने लगत घटाउनु पर्यो। अनि यो सबै गरेर बढाउन सकिन्छ, सम्भव छ। हाम्रो देशमा आफै पञ्चायत कालमा सम्भव भएको कुरा अहिले गर्न सकिँदैन, जति पनि सकिन्छ। त्यसकारण चाहिँ त्यो सबै गर्न सकियो भने अहिले पनि सम्भव छ। तर अहिले यो सरकारले त्यतातिर ध्यान दिँदैन। अनि यिनीहरूले चाहिँ अब दलाल पुँजीपतिहरूले चाहिँ नि यो चाहिँ बोलबाला भएको हुनाले उनीहरूले कमिसन केबाट बढी आउँछ त्यही गर्छन्। जस्तो उदाहरणको लागि यहाँ उत्पादन नेपालमा उनीहरूले गर्दैनन्, किनभने उत्पादन गर्दा भन्दा उनीहरूलाई फाइदा कमिसनबाट आउँछ भने उनीहरूको विदेशको त्यही चिज विदेशको ल्याउँछन्। किनभने यो दलाल पुँजीपति वर्गले चाहिँ विदेशीहरूको दलाली गर्ने भएको हुनाले उनीहरूलाई समेत फाइदा दिने गरी र आफूले त्यसबाट कमिसन खाने, उनीहरूले जेमा हुन्छ त्यही गर्छन्। जस्तो उदाहरणको लागि अहिले आएर कारहरूमा, गाडीहरूमा अहिले चाहिँ अलिकति प्रतिबन्धित जस्तो गरेको छ, एलसी खोल्न नदिने भनेको छ। क्राइसिस परिसकेपछि गरेको छ। त्यो कुरो त पहिल्यै थाहा थियो नि। हाम्रो जस्तो देशमा हेर्नुहोस् त गाडी कति छन्, त्यो अनावश्यक ठाउँमा चाहिँ उनीहरू खर्च भइरहेको छ नि। हाम्रो घरमा बढी खर्च भइरहेको छ, घर बनाउन, उद्योग धन्दामा खर्चै भएको छैन। विदेशबाट मान्छेले पैसा ल्याउँछ, पहिले के गर्छ भने घर बनाउँछ, अनि त्यहाँबाट रह्यो भने गाडी चढ्छ। अनि घर बनाउनु त राम्रो पक्ष होइन, राम्रो पक्ष त हो, तर चाहिँ आफूलाई काम चलाऊ घर बनाउने अथवा हाउसिङ बनाउने, एउटै हाउसिङमा त सैकडौँ परिवार बस्छ नि त। सरकारले राम्रो म्यानेज गर्ने हो भने मान्छेलाई त्यो झन्झट किन गरिरहेछ? मान्छेले
त्यो पुँजी त्यति धेरै लगानी गर्नु पर्दैन। हाउसिङ बनाइदिने हो भनेदेखि 100 करोड परिवार एउटै हाउसिङमा बस्छ, त्यहाँबाट चाहिँ त्यहाँ कोठाहरू सबैलाई उपलब्ध हुन्छ अनि उसले आफ्नो पुँजी चाहिँ उद्योग धन्दामा लगाउँछ, कृषिमा लगाउँछ। यो विदेशबाट आय आर्जन गरेका वैदेशिक मुद्रा लगायत आफ्नो पुँजी चाहिँ सही ठाउँमा सही योजनाका साथ खर्चिएन भने सरको खर्चिएन। त्यसकारण त्यो योजनामा खर्च गर्ने त सरकारले इनिसिएटिभ लिनु पर्यो नि, सरकारले नीति त्यस्तै बनाउनु पर्यो, त्यतातिर आकर्षण बढी गराइदिनु पर्यो। अनि त्यहाँबाट मान्छेको चाहिँ के हुन्छ भने म त त्यहीँ लगानी गर्छु, त्यहाँबाट आएको उत्पादनबाट जति चाहिँ प्रफिट आउँछ त्यो त घर भाडा भन्दा त कैयौँ गुणा बढी हुन्छ नि उसलाई। त्यस कारण जसले पनि सामान्य मान्छे पनि कन्भिन्स भइहाल्छ त्यो कुरामा। अनि त्यहाँबाट कुन गाडी किन्ने अब हाम्रो जस्तो देशमा आवश्यक के हो त भने बिजुलीको खपत चाहिँ बढाउनु पर्छ भन्ने छ अहिले। किनभने हामीलाई अहिले यो बर्खाको सिजनमा बिजुली बढी हुन्छ, त्यसलाई स्टोर गरेर राखेर चाहिँ पछि चाहिँ नि खडेरी भएको समयमा पनि त्यसलाई प्रयोग गर्न सकिने गरी जे होस् हामीले चाहिँ विद्युत चाहिँ उत्पादन गर्ने, त्यसलाई भण्डारण वृद्धि गर्ने र हामीले प्रयोग गर्ने। गाडीहरूमा हामीले चाहिँ कस्तो गर्दा फाइदा हुन्छ भने हामीले नै देख्दाखेरि पनि अझ अर्थशास्त्रीलाई बढी थाहा हुन्छ यो कुरा। जस्तो अब ठुलो बिग बसहरू चलाउने, ठुल्ठुला बसहरू चलाउने, इलेक्ट्रिक बसहरू चलाउने, त्यो भयो भने हाम्रो सबभन्दा धेरै पैसा विदेश गएको छ भने केबाट गएको छ भने पेट्रोलियम पदार्थमा गएको छ, इन्धनमा गएको छ। त्यो इन्धनलाई हामीले रोक्न सक्ने हो भनेदेखि के हो भने स्वतः बचत भयो नि त हाम्रो विदेशमा। किनभने त्यो त विदेशी मुद्रामा हुन्छ व्यापार, अनि हाम्रो विदेशी मुद्रा उता गयो। किनभने त्यो नभइकन त हुँदैन। अब त व्यापार चल्दैन, 2 दिन 3 दिन चाहिँ पेट्रोलियम पदार्थ रोकियो भने अब यहाँ त हाहाकार भइहाल्छ। त्यसो हुनाले यसको विकल्पमा हामीसँगै भएको आत्मनिर्भर हुन सक्ने ठाउँ छ नि त्यहाँ। त्यसकारण त्यो तुरुन्तै त्यसमा लगानी गरेर त्यसलाई बढाउने भनेको भयो के भने ओलीको चाहिँ एउटा अर्थमन्त्री थियो नि त्यो खतिवडा भन्ने, होइन विरोध खतिवडा होइन, अर्को के डाक्टर कोही के खतिवडा भन्ने हो। उनले चाहिँ के गरे भने यत्रो चाहिँ चर्चा चलिरहेको छ, अब त्यो गर्नको निम्ति के गर्नु पर्थ्यो, विद्युतबाट चल्ने गाडीमा महसुल कम लगाइदिनु पर्थ्यो। तरिका छ नि त्यो पनि, विद्युत महसुल कम लगाइदिने, पेट्रोल र डिजलबाट चल्नेलाई धेरै लगाइदिने, धेरै नै महँगो बनाइदिने। धेरै नै महँगो बनाइदिएपछि मान्छेको टेन्डेन्सी त त्यसलाई खरिद गर्ने त हुँदैन। इलेक्ट्रिकमा जान्छ, इलेक्ट्रिक भ्यान भयो भने हाम्रो विदेशतिर जाँदै गएन, किन यहीँ रोटेसन हुने भयो नि त्यो पैसा त होइन। हाम्रो चाहिँ विद्युत प्राधिकरणमा जाने भयो, त्यहाँ गएर विद्युत प्राधिकरण भनेको त नेपाल सरकारकै हो, त्यो रोटेसन त्यहीँभित्रै हुने भयो त्यो होइन। अरू जलविद्युत योजनामा खर्च हुने भयो, त्यहाँबाट त्यसको विकासै हुने भयो। त्यसकारण त्यस्ता सम्भावना धेरै छन्। अहिले हाम्रो यो सानो वार्तामा त धेरै कुरा भन्न सकिँदैन। तर सरलाई मैले बिचमै रोकेँ, मेरो जिज्ञासा थियो सबभन्दा पहिला यो त सरले साह्रै मतलब एउटा मनन योग्य कुरा भनिदिनु भएको छ। वास्तवमा हाम्रो मुलुक श्रीलङ्काको बाटोमा गइरहेको छ वा छैन, यो चाहिँ हामी कसरी यकिन गर्ने। मेरा दर्शकहरू चाहिँ प्राय यो कुरामा अल्मलिनुहुन्छ होइन। एउटा सञ्चार माध्यमले भन्छ कि आउँदा दिनमा हाम्रो मुलुक श्रीलङ्का बन्न गइरहेछ, अर्को सञ्चार माध्यमले भन्छ होइन त्यसबाट आत्तिनु पर्दैन, त्यस्तो अवस्था छैन। यथार्थ यहाँको बुझाइमा चाहिँ के रहेको छ? मेरो बुझाइमा के हो भनेदेखि तीनटा कुराहरू चाहिँ अहिलेको नेपालको र श्रीलङ्काको मिल्छ भन्ने लाग्छ। दुईटैमा कमन देखिन्छ। एउटा पोलिटिकल करप्सन, पोलिटिकल पार्टीहरूबाट हुने करप्सन, त्यो एकदम पनि छ। उही थियो। जस्तो उदाहरणको लागि भन्नुहोस्, राजपक्ष परिवारको नै हालिमुहाली थियो त्यहाँ, पुरै परिवारवाद थियो। किनभने राष्ट्रपति चाहिँ भाइ अनि प्रधानमन्त्री चाहिँ दाजु होइन। राजपक्ष परिवारको पुरै नियन्त्रण थियो। एउटा उसमा आएको थियो गृहमन्त्री, अर्थमन्त्री सबै उसकै परिवारकै हो, सबै परिवारका छन्। त्यो पनि यहाँ पनि मिल्छ। अब अहिले त्यो ठ्याक्कै मिल्दै गएको छ होइन, ठ्याक्कै मिल्दै गएको छ। छोरा, भाइ, श्रीमती यो सबै अहिले सेट झन् ज्वाइँ यस्तै मात्रैको सेट मिलाएका छन्। त्यो छ र उनीहरूले अकुत सम्पत्ति कमाएका छन्। श्रीलङ्कामा पनि त्यही भयो। देश चाहिँ गरिब भएको छ, व्यक्तिहरू धनी भएको छन्। अहिले नेपालमा पनि त्यही भएको छ। देश चाहिँ गरिब, नेताहरू अथवा ब्युरोक्र्याट्सहरू, नेता मात्रै होइन ब्युरोक्र्याट्सहरू, यिनीहरू चाहिँ असीमित सम्पत्ति उनीहरूले कमाएका छन्। भनिसकेपछि अब पुँजी चाहिँ कहाँ गएर केन्द्रित हुने भयो? व्यक्तिको हातमा केन्द्रित हुने भयो। त्यहाँबाट गएर चाहिँ देश चाहिँ गरिब हुने एउटा कारण त्यो
त्यो होइन। अनि अर्को पोलिटिकल करप्सन भइहाल्यो, दोस्रो कारण त्यो भयो। तेस्रो कारण के हो त भनेदेखि अनि राष्ट्र कता जान्छ भन्ने कुरालाई केन्द्रमा नराखिकन उनीहरूले पपुलिस्ट खालका कामहरू गर्ने। पपुलिस्ट खालका कामहरू गर्ने भनेको के भनेदेखि अब बजेट बनाउँदाखेरि कसो गर्दाखेरि भोट आउँछ, के राखिदिँदाखेरि भोट आउँछ, त्यही राखिदिनु। त्यहाँ नेपाललाई आवश्यकता के हो भन्ने मतलब छैन। त्यस्ता कुराहरूमा चाहिँ खर्च गरिदिएपछि सिधा साधा जनतालाई कसरी आकर्षित गर्न सकिन्छ अनि जुन फाइदाको लागि त्यो हिसाबले मात्रै हिसाबले गरिदिने। जस्तो एउटा व्यापारी वर्ग छ, त्यो व्यापारी वर्ग चाहिँ मुनाफा दिँदाखेरि खुसी हुन्छ व्यापारी वर्ग, उनीहरूबाट चन्दा लिनुपर्छ। त्यो चन्दा लिनुपर्ने भइसकेपछि के गर्यो भने त्यो व्यापारीलाई हित हुने खालको चाहिँ भन्सार पनि त्यही अनुसार तय गरिदिने। अनि उनीहरू त खुसी भयो, एकदम खुसी भयो। हामीलाई घटाइदिनु चाहिए भन्दा नि बढ्ता घटाइदिएपछि त त्यो पार्टी त उनीहरूको लागि त एकदम राम्रो भयो। चन्दा उनीहरूलाई दिन के भयो र होइन, 50 करोड फाइदा हुन्छ भनेदेखि 10 करोड चन्दा दिनु त उनीहरूलाई 40 करोड अझ फाइदा भयो। त्यताबाट गएर चाहिँ पार्टीलाई चाहिँ के भने सम्पत्ति आउने भयो। त्यो काम राष्ट्रको हितमा होइन कि त्यसरी चाहिँ व्यक्तिलाई समुदायलाई हेरेर चाहिँ नीति बनाउने र राष्ट्रघाती खालको चाहिँ निर्णयहरू गर्ने। यी तीनटा कुरा। अर्को एउटा पनि म थपौँ। अर्को के भनेदेखि विदेशी लगानी जहाँबाट जति पाइन्छ त्यो सबै लिने, कुनै पनि नछोड्ने, कुनै पनि शर्तमा किन नहोस् त्यो गरिदिने। अब अहिले त्यही भइरहेछ। श्रीलङ्का त्यही भयो नि त। श्रीलङ्काका मुख्य ठाउँहरू त अब त्यहाँको चाहिँ सबैभन्दा प्राकृतिक बन्दरगाह विश्वभरि प्रसिद्ध छ। त्यहाँ चाहिँ ठुल्ठुला संसारमा कहीँ पनि त्यो चाहिँ पार्किङ गर्न नसकेका जहाजहरू त्यहाँ गएर पार्किङ हुन्छन्। त्यो ठाउँ 79 वर्षको लागि दिइसक्यो उसले, चाइनालाई। अरू यस्ता थुप्रै त्यस्तो कम्पनीहरू चाहिँ दिइसक्यो। अब कतिपय देशहरूले चाहिँ अब उसलाई ऋण नपत्याउने भइसक्यो। जति पायो, जति ब्याजमा पाए पनि लिइदियो र ऋणमा डुबाइदियो देशलाई। नेपालमा त्यही भइरहेछ। यता ऋणको चाहिँ मात्रा बढ्दो गयो, आफूसँग भएको स्रोतहरू चाहिँ बन्दकी राख्ने भयो। त्यो भइसकेपछि यतिसम्म भयो कि त्यहाँ विद्यार्थीहरूको तल्लो क्लासको कक्षाहरूको चाहिँ प्राइमेरी स्कुलको चाहिँ परीक्षा चाहिँ रोकियो। गर्न सकेन सरकारले। किन गर्न सकेन भने कागज भएन उनीहरूलाई। ल हेर्नुहोस् त, कागज किन्ने पैसा नभएर विद्यार्थीहरूले परीक्षा दिन पाएनन्। कस्तो दयनीय हालतमा भयो। औषधि किन्ने पैसा छैन, किनभने यो सबैको लागि के चाहिन्छ, विदेशी मुद्रा चाहिन्छ। जस्तो मैले अघि हाम्रो चर्चा भयो नि, जस्तो अब चाहिँ हाम्रो यो आयल निगमले चाहिँ पैसा चाहिँ नि यहाँ विदेशी मुद्रामा लिनु पर्यो किन्दा, इन्डियासँग किन्दा, होइन भनेपछि चाहिँ अब त्यो विदेशी मुद्रा त खर्च गर्नै पर्यो नि। त्यहाँ त गर्दिनँ भनेर नि कहाँ सुख पाएर गर्नै पर्यो। कि त चाहिँ पेट्रोलियम पदार्थ ल्याउनै भएन। त्यस्तो टाइपको खर्चहरू उनीहरूले चाहिँ रोक्न पनि सकेनन्। त्यो हुँदै गएर के भयो भनेदेखि अब चाहिँ पैसा सिद्धियो। नभएपछि टाट फर्केर अब सरको भनाइमा हाम्रो मुलुक मोटामोटी पक्की यदि सरकारमा बसेका व्यक्तिहरूले ध्यान पुर्याएन भने भोलिका दिनमा हाम्रो मुलुक श्रीलङ्का गइरहेछ, त्यतैतिर जाँदैछ। यसमा चाहिँ सरको बुझाइबाट सर चाहिँ ढुक्क हुनुहुन्छ। मलाई चाहिँ त्यही लागेको छ। मैले चाहिँ जो त्यहाँ उनीहरूको तथ्याङ्कहरूको अध्ययन गरेँ, त्यहाँको चाहिँ उसको चाहिँ प्रस्तुत भएका जम्मै उयोहरू हेर्दाखेरि चाहिँ डाटाहरू हेर्दाखेरि चाहिँ त्यतैतिर गएको कुरा प्रष्ट देखिन्छ। ठिक छ सर, यो कुरालाई यही थाती राखौँ। वास्तवमा हाम्रो मुलुकको यस्तो जुन दुरावस्था आजको मितिमा भएको छ, यो अघि हामीले चर्चा गऱ्यौँ स्थानीय स्तरका चुनावी गठबन्धन होस् वा मुलुक आर्थिक हिसाबले एउटा फेलियर नेसनको रूपमा जुन स्थापित झन्डै हुन आँट्या छ, यी सबको कारण चाहिँ के हुन सक्छ? जबकि अहिलेको अवस्थामा त न राजा छ न कुनै बाह्य शक्ति छ। अहिले त हामी जुन विभिन्न कालखण्डमा विभिन्न दलका नेताहरूले जुन आन्दोलन गर्नुभयो, उहाँले जुन एउटा ड्रिम लिएर प्लानिङ गरेर जुन अगाडि बढ्नुभयो, उहाँले गर्ने मौका पाउनु भएको छ। अहिले त सबै विगतका आन्दोलनहरूका सबै आन्दोलनकारी नेताहरू अहिले सरकारमा कुनै न कुनै रूपमा आबद्ध छ। यति हुँदाहुँदै पनि जबकि मुलुक हाम्रो एउटा मोडेल बन्नुपर्ने अवस्थामा हुँदा त्यो नबनेर कता न कता हाम्रो मुलुक यो फेलियर हुनुको कारण चाहिँ के होला? त्यही त मैले भनिहालेँ। एक नम्बरमा त पोलिटिकल एङ्गलबाट हेर्ने हो भने राजनीतिक कोणबाट हेर्दाखेरि राजनीतिमा सबभन्दा बढी करप्सन भयो। मुख्य चाहिँ यो जसले आन्दोलन गरेका थिए तिनी आन्दोलनकारी नेताहरू नै भ्रष्ट भए।
अहिले त तपाईँले भन्नुभयो एकदम ठिक हो नि त। अहिले त आन्दोलन गर्ने पार्टीका नेताहरू नै सरकारमा छन्, अनि श्रीलङ्कामा जाने कुरा भइरहेछ। किन भएको छ? राजा छैन। पहिले पो राजाले भ्रष्टाचार गर्दा केही बोल्न पाउँदैन थियो जनताले, र त्यो भ्रष्टाचारमा धेरै हिनामिना हुन्थ्यो। तर अहिले त बोल्न पाउँछन् भन्दाखेरि त्यो कुरो चाहिँ हामीले तुलना गरेर हेर्दाखेरि श्रीलङ्कामा पनि त राजतन्त्र छैन नि त। राजा पक्ष पनि चुनावबाटै आएको त हो नि। चुनावबाट आएका भ्रष्टाचारीहरू भए क्या उनीहरू, यता बदलिए। त्यसले गर्दाखेरि अब यो देश चाहिँ के हुने भयो भने राष्ट्र चाहिँ कङ्गाल हुने भयो। केही व्यक्तिहरू राजनीतिमा भएको भ्रष्टाचारले त्यहाँ चाहिँ राजनीतिक पार्टीका केही नेताहरू चाहिँ के भने ठुल्ठुला दलाल पुँजीपति पनि उनीहरू नै हुने भयो क्या, एउटै मान्छे हुने। अनि सर यसको निकास चाहिँ के हुन सक्छ? हो, अब निकास चाहिँ अहिले हामीले देखेको कुरा के हो भने अब यो यति धेरै बिग्रिसक्यो कि अब यसलाई सच्याउन धेरै गाह्रो त छ, तर सकिन्छ अझै पनि। कसरी सकिन्छ त भने यो अहिले जे भइरहेको छ त्यसलाई उल्टाउन सक्नुपर्छ। अब अहिले राजनीतिमा भनौँ अथवा ब्युरोक्रेसीमा भएको भ्रष्टाचारप्रति चाहिँ शून्य सहनशीलता हुने जुन सरकार आउँछ नि, त्यहाँ केही हजार मान्छेहरूलाई चाहिँ कारबाही गर्ला र उनीहरूले चाहिँ खाएको सम्पत्ति सबै निकालेर सरकारले लिने, र त्यहाँबाट चाहिँ पुँजी विकास गर्ने पुँजी यहीँ भित्रबाट निक्लिन्छ। यहाँ त करोडपति खरबपति यहाँ भइसकेका छन्। तिनीहरूले चाहिँ अकुत सम्पत्ति जुन अब उनीहरू मेहनत गरेर कमाउने ठिकै छ, तिनीहरूलाई त सम्मानै गर्नुपर्छ। जसले मेहनत नगरिकन कमाएको जुन धन छ त्यो त चाहिँ नि राष्ट्रका विरुद्धको काम भयो नि। त्यो त त्यसलाई त राष्ट्रद्रोही काम भयो। त्यसलाई सरकारले कन्ट्रोल गर्नुपर्छ, त्यस्तो सरकार चाहियो। अनि त्यहाँबाट राष्ट्र पुरा सबै कुराले जे पनि नीति नियम बनाइन्छ त्यो चाहिँ राष्ट्रको हितलाई केन्द्रमा राखेर बनाउनु पर्यो, इमानदारी साथ त्यसलाई लागू गर्नु पर्यो। अब त्यहाँ भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कानुन हो। त्यो त भ्रष्टाचार भनेको यस्तो डरलाग्दो रोग रहेछ, त्यो जस्तो देशमा पनि भ्रष्टाचार भएको पाइन्छ। कोरियामा पनि भयो, जापानमा भ्रष्टाचारमा कैयौँ ठुल्ठुला मान्छेहरू गिरफ्तार भए। चिनमा चाहिँ ड्याङ्गै गोली ठोकेर सजाय नै गरिदिन्छ मृत्युदण्ड भनेर भ्रष्टाचार गर्नेहरूलाई। जे होस् शून्य सहनशीलता अपनायो भने अनि त्यहाँबाट त केही समय त्यो चल्ला, तर कम हुँदै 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 गएर त्यो चाहिँ उसमा जान्छ र सरकारको अर्थतन्त्र चाहिँ निरन्तर विकासको गतिमा चाहिँ अगाडि बढ्दै गयो भनेदेखि चाहिँ राष्ट्र त सम्पन्न हुने कुरा त भइहाल्छ। अनि सर यो त भयो होइन, तर यसमा एउटा विडम्बना चाहिँ के देख्यो भने जुन वर्गलाई यहाँले भ्रष्टाचारी भन्नुभयो, जुन वर्गलाई यहाँले आफ्नो विचारमा एउटा जिम्मेवार ठहराउनुभयो, मुलुकलाई फेलियर गराउनुमा यी अहिले सत्तामा रहेका पार्टी र त्यसका नेताहरू छन्। अब समग्र मुलुक नै उनीहरूको एउटा ग्रिपमा छ होइन। अब यसबाट चाहिँ निस्किने एउटा निदानको सोल्युसन चाहिँ के त हो? यो पनि राम्रो प्रश्न हो। अब त्यसको निम्ति हामीले भनेको जनतालाई के हो भने यो व्यवस्थाकै विकल्प सोचौँ। व्यवस्था चाहिँ यही राख्ने, मान्छेहरू पनि यही हुने, अनि नेपाल चाहिँ अब यो उन्मुक्ति पाउँछ, श्रीलङ्कातिर कहिले पनि जाँदैन, त्यसको ग्यारेन्टी हुन्छ भनेर चाहिँ भन्नु चाहिँ त्यो चाहिँ अबुझपन हो, त्यो नबुझ्नेले भन्ने कुरा हो। त्यसकारण के भन्छ मतलब स्पष्ट जुन झुटो बोलेको खोक्रो आश्वासन मात्रै हो। त्यो त हेऱ्यौँ नि त हामी। जस्तो तपाईँले जो कुरो ठिक भन्नुभयो, यहाँका यी नेताहरूलाई त इतिहासले एउटा ठुलो अवसर दिएको थियो नि। अवश्य नै उनीहरू त ऐतिहासिक महापुरुष बन्ने पनि अवसर दिएको थियो। अहिले पनि विभिन्न ठाउँहरूमा भन्छन् नि मान्छेहरू चाहिँ महापुरुषहरू भन्छन्। त्यस्ता त्यस्ता विश्वविख्यात व्यक्तिहरू त छन्। दक्षिण कोरियामा पनि त्यस्तै भए, तिनीहरूले चाहिँ विकास गरेर देखाइदिएर जनताले त्यो सम्मान दियो। त्यो सम्मान प्राप्त गर्ने अवसर थियो, तर उनीहरूले सबै अवसर गुमाए र उनीहरू त्यसको नेगेटिभ पात्र बने, उनीहरू नेगेटिभ उदाहरण बने। त्यसकारण चाहिँ अब हामीले उनीहरूबाटै सबै कुरा हुन्छ अझै भनेर कल्पना गऱ्यौँ भने त्यो गलत हुन्छ र त्यसबाट त्यो सम्भावना छैन। त्यसकारण त्यसको निम्ति के गर्नु पर्यो भने अब फेरि नेपाली जनताले एकपल्ट फेरि आन्दोलनै गरेर यसलाई फेरि बदल्नै पर्ने भयो। हामीले सोचेका थियौँ जनयुद्ध गर्दाखेरि अन्तिमपल्ट हतियार उठाउनु परोस् नेपाली जनताले, अब हतियार उठाउनु नपरोस् भनेको थियौँ विगतको समयमा। त्यसकारण यो अन्तिमपल्ट यो हतियार उठाउने, अब हतियार नउठाउनु पर्यो। कतै न कतै यो फेरि राजतन्त्र फर्काउने त चलखेल होइन, वा यसको अहिलेको जुन कन्डिसन छ यसको रिजल्टले फेरि राजतन्त्रलाई सबल बनाउनतिर त लगिरहेको छैन नचाहेर पनि हो। राजतन्त्रलाई के भएको छ भने अहिले राजतन्त्रवादीहरू बडो उत्साहित छन्। किनभने के आइरहेछ विषय भने
राजा हुँदा त योभन्दा धेरै राम्रो थियो नि। राजा भएको भन्दा नि गएको उत्रेको भयो भने किन चाहिँ राम्रो चाहिँ नल्याउने, त्यही राम्रो थियो भने त्यही ल्याए भइहाल्यो नि भनेर सोझो क्या सोझो हिसाबले चाहिँ उनीहरूले व्याख्या गरिरहेछन्। र खास गरेर चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो गणतन्त्र ल्याउने भन्नेहरू नै यति धेरै बदनाम भएका हुनाले यो गणतन्त्रै ठिक छैन कि क्या हो भन्नेसम्म प्रश्न उठ्न थालेको छ। त्यसकारण समयमै हामीले चाहिँ यसलाई सच्याएन भने त्यो प्रतिक्रान्ति त्यो बाटो, किनभने त्यो बाटो त गलत बाटो हो, उल्टोतिर जाने कुरा भयो। किनभने गणतन्त्रबाट राजतन्त्रतिर फर्किनु भनेको चाहिँ के हो भने उल्टो दिशातिर हो। इतिहासलाई जे पनि हुन सक्ने भयो। किनभने तत्कालिक दृष्टिकोणले त के भने शक्ति सन्तुलनको हिसाबले चाहिँ हुन्छ, शक्ति सन्तुलनको महत्त्व हुन्छ तत्कालको हिसाबले। दीर्घकालीन रूपमा 100औं वर्ष लागेर फेरि त्यो होला, तर चाहिँ तत्कालिक दृष्टिकोणले त शक्ति सन्तुलन कसको पक्षमा छ भन्ने कुराले निर्णय गर्छ तत्काल त। सर हाम्रो समय अलि बढी नै गइसकेको छ। अब यो स्थानीय निर्वाचनको परिणामपछि हाम्रो मुलुकको नयाँ स्वरूप कस्तो तयार हुन्छ होला? अब यो चाहिँ अब मान्छेको यही चुनावको पनि रिजल्टको बारेमा विभिन्न खालका अनुमान छन् र महिला आफैलाई लाग्ने नि अहिले नै त्यसलाई चाहिँ प्रेडिक्ट गर्न सकिँदैन। अहिले नै यही हुन्छ रिजल्ट भन्न सकिँदैन, किनभने यहाँ धेरै मान्छेहरू स्वतन्त्र उम्मेदवार भएर उठेका छन्। स्वतन्त्र अघि सरले जुन 5 दलीय गठबन्धन र त्यसमा एउटा कुनै साथी भेट्दाखेरि एयरपोर्टको जुन घटनाक्रम छ यसमा जोड्नु भयो नि, अब त्यो हिसाबले भोलिका दिनमा मानिलिउँ कि 6 दल नै एक ठाउँमा गयो भने त बाँकी रहेका 73 वटा दलको त यो मुलुकमा कुनै अर्थै भएन। चुनावी दृष्टिकोणले त भएन, तर अब जनतालाई सम्बोधन गर्ने हिसाबले, देशमा परिवर्तन ल्याउने हिसाबले चाहिँ त उनीहरूले भूमिका खेल्न सक्ने भए। चुनावमा जेसुकै भए पनि जे होस् उनीहरूको पनि भूमिका रहन्छ। अब यहीँ अहिलेकै चुनावकै म भन्दै थिएँ, चुनावकै विषयमा मान्छेहरूले के भनेका छन् भने यिनीहरूको यो जुन चाहिँ गठबन्धन भयो यो गठबन्धनको चाहिँ उल्लङ्घन चाहिँ तिनै सम्बन्धित पार्टीहरूले गरे। नेपाली कङ्ग्रेसले जतिसुकै कारबाही गर्छु भने पनि बागी उम्मेदवार उठे, बागी भनौँ अथवा त्यो निर्णय नमान्ने उम्मेदवारहरू आए, अवज्ञा गरे। अब माओवादी केन्द्रको पनि धेरै ठाउँमा अवज्ञा गरेका छन्, अरू कयौँ ठाउँमा अवज्ञा गरेका छन्। त्यसकारण अवज्ञा गर्नेहरूले जिते भने अथवा स्वतन्त्रले यस्ता यिनीहरूलाई दिनुभन्दा त बरु यो स्वतन्त्रलाई नै दिउँ भनेर स्वतन्त्रलाई दियो भने धेरै जस्तो स्वतन्त्रहरू गयो भने के हुन्छ भन्ने प्रश्न नै उठेको छ। स्वतन्त्र भयो भने त तिनीहरूको पार्टी छैन, पार्टी नहुनेहरूको चाहिँ बहुमत भयो भने के हुने हो नेपालको यो बहुदलीय व्यवस्था भन्ने नयाँ बाटो त्यसले अपनाउन सक्ने। सरको पार्टीको भूमिका चाहिँ यस्तो अवस्थाबाट मुलुकलाई निकाल्न, अब सरहरू जस्ता विज्ञ यहाँसम्म कि मोहन ब्याग किरण जस्ता सरको सहपाठी रहेका उहाँहरू, तपाईँहरू त सत्ताभन्दा बाहिर हुनुहुन्छ, अब तपाईँहरूको भूमिका चाहिँ अहिलेको अवस्थामा के रहेको छ? हाम्रो भूमिका यही रहेको छ कि अब जसरी सबै पार्टीहरू चाहिँ भाग लिएर हुन्छ चुनावमा जानुपर्छ भनेर गइरहेका छन् र हामीले यो बुझाउन कोसिस गरेका छौँ कि त्यसरी जाँदाखेरि यही व्यवस्थालाई बल पुगेको छ, यही व्यवस्थालाई टिकाउने भूमिका बढी खेल्छ त्यसले। त्यसकारण यसलाई अस्वीकार गरेर जानु बेला भइसक्यो। अब हामीले यसलाई अस्वीकार गरिदिनुपर्छ, टोटल्ली जनताले पनि यसलाई रिजेक्ट गरिदिनुपर्छ। अनि त्यस्तो अवस्थाको लागि क्रान्तिकारी माओवादी पार्टीले लिड गर्छ त? होइन, हामी लिड गर्न हामी तयार छौँ र हामी जनतालाई भनिरहेको छौँ। अब फेरि मैले अघि पनि भनेको थिएँ, फेरि जनताले हतियार उठाउने त्यत्रो चाहिँ त्याग र बलिदान गर्नुपर्ने अवस्था नआओस्, यो अन्तिम होस् भनेर सोचेको, अन्तिम हुन पाएन, हुन सकेन। फेरि जनताले सडक आन्दोलन गर्नु पर्यो, यसको विरुद्धमा चाहिँ अब जनता उत्रिनु पर्यो। अब त्यो अवस्था आउने भयो भनेर हामी जनतालाई यही सम्झाइरहेका छौँ। सायद समयले माग्यो भने फेरि भूमिगत पनि भइन्छ कि हुन नि सक्छ, जे पनि हुनसक्छ। यसै हुन्छ भनेर केही अहिले चाहिँ हाम्रो के भने यो शान्तिपूर्ण हुन्छ। हामीले सबै कुराहरू अहिले यहाँ मैले जति भने यहाँहरूले अवसर दिनुभयो, यो जनतामा यो मेसेज गयो, लाखौँ जनताले यसरी मेसेज पाइसकेपछि त त्यसमध्ये 10% मात्रै पनि ठिक रहेछ भनेर चाहिँ समर्थन गर्यो भने त 10,000 मान्छेले समर्थन गर्ने भयो। एउटा उदाहरण भनेपछि त जनमत चाहिँ तयार हुँदै जान्छ। यसरी जनमत तयार भइसकेपछि फेरि जनता चाहिँ सडकमा उत्रेपछि चाहिँ अनि परिवर्तन नहुने भन्ने कुरा हुँदैन र पहिलेको भन्दा पनि परिवर्तन अझ छिटो हुन्छ भन्ने लाग्छ। किनभने जनताले त बुझेर आए नि, त्यो बुझेर आइकन त्यसका विरुद्ध रगतको खोलो बगाएर आएका जनताहरू छन्। तिनलाई बुझाउन चाहिँ तिनले त सबै कुरा बुझेका छन्। त्यसकारण चाहिँ अझ छिटो नै तीव्र रूपमा नै यो प्रक्रिया अगाडि बढ्छ
र फेरि नेपालले अर्को परिवर्तन गर्नुपर्ने र त्यो परिवर्तनपछि मात्रै चाहिँ नेपाल फेरि चाहिँ सही बाटोमा अगाडि बढ्ने र समृद्ध नेपाल बन्ने सम्भावना त्यहाँ देखिन्छ। ठिक छ, सरले साह्रै सराहनीय र प्रशंसनीय कुरा गरिदिनु भएको छ। यसको लागि रेड टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धन्यवाद सहित कृतज्ञता म जाहेर गर्न चाहन्छु। अन्तमा जाँदा एउटा अझ मेरो मनमा जान्नै पर्ने आफ्ना दर्शकहरूको लागि जिज्ञासा रहेको छ। अब यो यसरी मुलुकको दुरावस्था भएको बेलामा जुन निर्वाचनबाट आउने प्रतिफलको एउटा सरले पूर्वानुमान चित्रण गर्नुभयो, अब यस्तो कन्डिसनमा मुलुकमा रहेका बाँकी 73वटा पार्टी लगायत विभिन्न क्षेत्रीय वा मधेसी दलहरूका भविष्य सरले कस्तो देख्नुहुन्छ? त्यो भविष्य त उनीहरूको त अब भविष्य छैन, उनीहरूको आफ्नै नीति अनुसार सिद्धान्त अनुसार पनि छैन। किनभने उनीहरूलाई त निर्वाचन, उनीहरूको नीति के हो भने निर्वाचनमा जाने, त्यहाँबाट चाहिँ जनप्रतिनिधि बन्ने, प्रतिनिधि बनेर सरकारमा जाने, अनि त्यहाँबाट सुधारका काम गर्ने, जनताको निम्ति गर्ने भन्ने नीति हो। अब यो अहिले जुन अभ्यास भइरहेको छ, जुन प्रक्रियाबाट अगाडि बढेको छ, त्यो त उनीहरू निर्वाचनमै जान नपाउने भए। उनीहरू त झन् यसको विरुद्धमा त आउनु पर्यो, किनभने उनलाई त आफ्नै पार्टीको नेताहरूले रोके, आफ्नै पार्टीको निर्णयले रोक्यो नि त। उनीहरू त त्यहाँ त उनीहरू त उम्मेदवार बन्न नपाउने भए। जो चाहिँ मुख्य नेताको चाहिँ आफ्नै मान्छेहरू छन् तिनीहरूले मात्रै पाउने भए। भइसकेपछि यसको विरुद्धमा ढिलो चाँडो उनीहरू उत्रिन बाध्य हुन्छन्, नत्र भने उनीहरूको भविष्य छैन। ठिक छ, सरलाई फेरि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु कि मेरो निवेदनलाई सरले स्वीकारेर यति व्यस्त समयका बावजुद जुन हाम्रो रेड टेलिभिजन परिवारको लागि यहाँले समय दिनुभएको लागि फेरि धन्यवाद। आउँदा दिनमा समयले कालखण्डले जोड्यो भने फेरि हामी यही स्टुडियोमा सरसँग अन्य थप समसामयिक विषयमा चर्चा गर्ने नै छौँ। आजको यो समसामयिक चर्चालाई यहीँ विराम दिनुभन्दा पूर्व अहिले हाम्रो यो बहस कार्यक्रममा उठ्नबाट मतलब अहिले यो बहस कार्यक्रममा मैले जिज्ञासा राख्न बाँकी रहेका र सरको मनमा लागेका केही अति आवश्यक सन्देशहरू संक्षिप्तमा म राख्दिन निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले त यहाँहरूले हामीलाई हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसकारण चाहिँ रेड टिभीलाई म यहाँलाई धन्यवाद दिन चाहन्छु। यसको लागि स्वागत छ। अब मैले अहिले छोटोमा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने नेपाली जनताले अहिलेको जुन दुरावस्थाबाट देश अगाडि बढिरहेको छ र त्यो अझ योभन्दा पनि धेरै खराब अवस्थामा जाने जुन खतरा पैदा भएको छ, यसमा हामी सबै सचेत हौँ। सबै देशभक्त नेपालीहरू चाहिँ सचेत हौँ, सबै प्रगतिशीलहरू सचेत हौँ। र अब यो व्यवस्थाले चाहिँ अब देशलाई त्यो निकास दिन सक्ने, यहाँका समस्याहरूलाई समाधान गर्न नसक्ने कुरा निश्चित भइसकेपछि अब फेरि हामीले यसको विकल्पमा चाहिँ अर्को तयारी गरौँ र हामी चाहिँ सोचौँ, अर्को सङ्घर्षको तयारी गरौँ। यो अर्को नयाँ सङ्घर्षले मात्रै देशलाई चाहिँ त्यो अगाडि बढ्ने चाहिँ निकास दिन सक्नेछ। अब त्यसको निम्ति चाहिँ सबैजनालाई तयार हुनको निम्ति म तपाईँहरूको यो च्यानल मार्फत म सबैसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामीले हेऱ्यौँ आज हामी बीच राष्ट्रिय स्तरका व्यक्तित्व नै श्रद्धेय सीपी गजुरेलजी मुलुकको अवस्थाको बारेमा बडा गहन रूपले जुन चित्रण गरेर जानुभयो, यो हामीले गम्भीर भएर सोच्ने बेला भएको छ। यहाँसम्म कि तपाईँहरू जस्ता मुलुकका समाजका महत्त्वपूर्ण युवा साथीहरूले यी कुरालाई बेलैमा सचेत भएर गम्भीरताका साथ लिएन भने भोलिका दिनमा एउटा बडा भयावह डरलाग्दो स्थिति हाम्रो मुलुकको सृजना हुन गइरहेको छ, जसको हामीले अहिले पूर्वानुमान गरेर चर्चा गऱ्यौँ। यो आफैमा साह्रै दुःखद छ। मलाई आशा छ तपाईँहरू जस्ता बुद्धिजीवी दर्शकहरूले आउँदा स्थानीय निर्वाचनमा जुन 14 दिन पछि हुन गइरहेछ, हाम्रोलाई होइन राम्रोलाई आफ्नो मतदान गर्नुहुने नै छ। त्यसको मुख्य कारण जुन अहिले हामीले यो बहस कार्यक्रममा सुन्यौँ कि वास्तवमा मुलुक अहिले 5वटा दलको सामूहिक भागभण्डामा, त्यसमा पनि केन्द्रीय स्तरका नेताहरूको परिवारवादमा को जुन जन्जल दलदलमा फस्न गइरहेछ, त्यसबाट हामीले सचेत भएर बेलैमा जोगाउनु पर्ने आवश्यकता रहेको छ। यति भन्दै म आफ्ना शब्दहरूलाई यही विराम दिँदै तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ।
रेड टेलिभिजनबाट प्रसारण हुने विभिन्न किसिमका कार्यक्रमहरू यहाँहरू नियमित रूपमा हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।